निस्किन्छ भन्ने नयाँ आउँछ, निस्किन्छ भन्छु नयाँ आउँछ, निस्किन्छ अनि किन बोल्नु पर्यो त? चुडाइ बस्यो हाडे तँलाई यस्तो मलाई रिस उठेछ नि हाडे। होइन पहिला त म बुझेको थिइनँ त, तपाईँ त टिकटक बुझ्दै आएको मान्छे हो नि त, म त टिकटक भर्खर खोलेको मान्छे अन्धधुन्ध त्यस्तो भएको भएर आएको हो कि। तर मलाई यो परिवेशमा मलाई किन यस्तो गरेको होला, मलाई यति धेरै के गर्न खोजेको होला भन्ने मात्रै हो क्या सानो मलाई। 12 बजेर हो टिकटक केटी केही त्यस्तो ठुलो दिपै शर्मालाई अगाडि ल्याउनु पर्ने, दिपै शर्मालाई ल एउटा कुरा म भन्छु, यो दिपा एकदम गलत हो, नराम्रो मान्छे हो। ल सबै दुनियाँ राम्रो छ, दिपा र म एकदम गलत मान्छे हो, हामी नराम्रो हो, हाम्रो क्यारेक्टर एकदम नराम्रो हो। ल भयो, यति भएपछि चाहिँ खुसी नै होला। दिपा ठग हो, चोर हो, यसले करोडौँ अरबौँ सम्पत्ति यसको नाममा राखेर यसले दुनियाँलाई चोरी छ। ल भयो त, यति भयो होइन, हुँदैन। यसको नाममा खरौँ अरौँ सम्पत्ति छ। नबोल न यार, कति कुराहरू त त्यो छोड्दै, त्यो फेक च्याट हो। के खान लाग्यो खोइ, क्यामेरामा आउनु त हेरौँ। चार्जर चाहिँ त्यस्तो थेत्र चार्जर कसले लान्छ? थोत्रो थोत्रो त हो नि हाम्रो नयाँ आएन। तँलाई मैले हिजो पनि भनेको थिइनँ, मैले भनेको थिइनँ भन्छ केटी। हजुरले भनेको कस्तो ध्रुव सत्य भइरहेछ नि आमा। अनि म भनेको थिएँ क्या, मैले म यस्तो कसरी फसे ऊ गरे थाहा छ? म परिवारलाई मिलाउने तर्फ जाँदै मिलाउनुतिर जहिले पनि मिलाउने तर्फ गएँ नि, कसैलाई व्यक्तिगत रिसिभी राखेन, मिलाउने तर्फ गएको हो क्या मैले। साँच्ची आज 600 जना हुनुहुन्छ होइन, आज म यति बदनाम हुँदै गर्दा, यस्तो हुँदै गर्दा, मलाई दुनियाँले ठोक्दै गर्दा, म परिवार मिलाउन तर्फ जाँदाखेरि म यस्तोमा फसेँ। जिन्दगीमा मलाई एउटा पाठ पनि हो, म यस्तोमा कहिले फस्दिनँ अबदेखि। मलाई गरिब भएर म भिख माग्ने रोडमा भएछु भने पनि म एउटा कुरा नि, यी दुईजना केटीका म माग्ने भएछु भने नि, यो दुईजना केटीले यस्तो गर्यो भनेर म सामाजिक सञ्जालमा आउँदिनँ। एउटा कुरा यति हो। बरु म भनिहालेँ, कसैले म नदेख्ने ठाउँमा गएर म मरिदिन्छु होइन, म यो दुईटा केटी प्रति जान्न। कसैले मैले त बच्चाहरू भनिसक्यो नि, छोरीहरू भनेर पछि आमा भएर आफ्नो बच्चालाई नङ्गाउनु भनेको यस्तो हो भन्नु गलत छ कि छैन? ल भन्नु त। ल नानी, ल दुःख जिन्दगी। अनि परिवार मिलाउने तर्फ गएको थिएँ क्या, तर म त्यस्तो मैले गलत सोचाइ केही राखेको छैन। मलाई मान्छेहरूले यसको फलानीको आँसु लाग्छ भनेको छ नि, तर मेरो चाहिँ आँसु लाग्छ। मैले 100 रुपियाँ पैसा काहीँ कसैलाई लगानी गरेँ भने पनि त्यो मैले यति मेहनत गरेर कमाएको पैसा हो नि। त्यो पैसाहरू यस्तो मेहनत छ क्या, मेरो तप्प एक थोपा पसिना छ क्या। मैले भनिसकेँ त। अब दिपालाई त्यस्तै भयो भने, अब मैले अस्ति पनि भन्यो, अब धेरै यो सामाजिक सञ्जालको लडाइँ झगडा धेरै भयो। आइज दिपा कसम, मैले बस्नलाई पनि भने त पनि मर, म पनि दुवैजना एउटा हाँगामा झुन्डौँ मरम, बरु दुईजना सँगसँगै पनि भने मैले यसलाई। नाइ आमा, मरेर समस्या समाधान होइन भनी यसले। हेर्दा सबैले गाली गरेका छन्, नङ्गा छन्, सबैले यस्तो भनेछ उस्तो भने गाली गरेर लास्ट टाइममा मैले देविकालाई आइज म छु ल भनेर लास्ट टाइम मैले देविकालाई पनि लास्ट टाइममा हात थामे, होस् छोड्दे, यो होस् भने मैले। के गर्नु त, धन र सम्पत्ति त सकिएर जान्छ, साँच्ची नै धन सम्पत्ति त सकिएर जान्छ। तर रिस्ता नाता एकचोटि जोडेपछि यो गर्नु भनेको त गलत हो क्या।
भगवान हुनुहुन्छ टेन्सन नलिनु सम्पत्तिको कुरा नगर्नु दिदी जन्म नाङ्गै हो मर्दा नि नाङ्गै जाने हो नि के लिएर जाने होइन त निस्किन पर्छ मेरो भनाइ यति छ निस्किए त सबै कुराहरू निस्केर केही पैसा कमा राख केही गर आफ्नो बालबच्चालाई दि यो झुन्डा चिजहरूबाट निस्किए यति भन्छु उद्योगिका निस्किसक्यो अहिले काम गर्न जान्छे आज आमा पैसाको भिडियो बनाइदेऊ त बुढी 4.5 करोडको के कुरो अब मान्छेहरूले अब के बनाउनु पर्छ नि 4 करोडको बिटो त्यही त मान्छेले 2-4 लाखको भिडियो त बनाउनु पर्दैन 4.5 करोडको बिटो ट्याक्क बनाउनु पर्दैन बुढीमा कति रचिन अनि हानेको मात्रै बनाउने त त्यो आउँदा छ नि फेरि खालीमा हानेछ भन्दैछ रे त छोड्दै क्या भने पैसा नि नक्कली रहेछ भन्छन् त्यो भन्नेको पछाडि नलाग्या केटकेटीहरू नलाग्या मेरो बच्चा केही कुराहरू धेरै ताले मिल्ला नक्कली पैसा ल्याएर अगाडि थुप्राएर अनि हानेछ भन्छ के त्यो अब त्यो लालपुर चाहिँ होइन क्या त्यो चाहिँ ऊ हो क्या खाली पेपर हो क्या ड्याम ड्याम त्यहाँ मालपोतमा गएर ऊ हाने हो क्या खाली पेपरमा देखेँ मालपोतमा साइन ल्याप्चे हानेको नि नक्कली भन्न लाग्यो सुन्न त्यो मालपोतको नक्कली होला त्यो मालपोतको हाकिम पनि नक्कली होला क्या त्यो साइडमा बसिन्छ अनि कसले भनेको त चाहिँ छोड्दैन हालिदिनु न पैसाको बिठै नक्कली भन्छ मलाई त्यो नक्कली पैसा भइहाल्छ नि त अनि भन त फुलकुमारी अनि सकिन्छ मान्छेसँग त्यही भएर चुपो फुलेको नि काम छैन त फुले नि काम छैन फुले त धेरै बुझ्छ त्यसले त धेरै कुरा बुझ्छ यस्तो नगर भनेको होइन यसले त धेरै बुझ्छ क्या यो फुलीले त धेरै बुझ्छ यस्तो है नानी भनेपछि छोरा पाएछ भने क्या त्यस्तै छोरी पायो यहाँ घरको बाबा यता लौ न गरिबलाई नि पैसा दिनु महागरिब त यहीँ दिपा शर्मा छ यहीँ देविका भेट गयो होला बाबा 1 वर्ष भन तिमीलाई त 4 वर्ष लुसो प्लास्टिक यहाँ छ देविका कराउँदै गरे उसलाई हिँड्ने बेला भइसक्यो के गराउनु होइन त आएपछि नि हेर्न अनि पुलिसलाई गाली गर्दै गर है यो दिपालाई हेर कस्तो भइसक्यो किन हजुर टाढेको यात्रा हो र आमा उसले पनि स्याबेज दिन्थे सिरम मुहादैन भएको धुनु त बित्तिकै के धुनु विचार मेरो दिन्न म त पानी हालेको नि अनि कस्तो राम्रो बाहिर खुसीको गन्तव्य खोजेर हिँड्दै बीच बाटोमा हराएको यात्री हुँरे यस्तै भएको छ हौ जिन्दगी खै के हो ईशाको बायो चाहिँ मन पर्यो कसले ईशाले बायो लेखिन्छ खुसीको गन्तव्य खोजेर हिँड्दै बीच बाटोमै हराएको यात्री हो स्वादै खल्ली यस्तै भयो जिन्दगी Thank you so much, Ajay ji, for membership.
हाँस्छन् फेरि हाँसेको स्टिकर पठाएर हुन्न कि ठिक छ है त्यो जाउँ भाइ एकदम कडा छ भाइ मेरो लु सर धन्यवाद है गिफ्ट हानेकोमा नहान्नु फेरि अहिले म त डरै लाउँछ मलाई हानु मलाई एउटा उडीले चुप्पा हान्नु त कति लेभल पो रहेछ त हान्नुको तँलाई पनि थ्याङ्क यू उडी उडी चुप्पा हान्नु फुल दिने होइन के दिनु न दिएपछि के त्यो जाब फ्यास फ्यास फुल दिए तनाव छ सुनिरहनु भयो होला सामाजिक सञ्जाल देखिरहनु भयो होला यस्तै हो बी अवेर मैले त हजुरलाई त्यही भन्छु मनदेखि दिदी मानेको मान्छे हो अलिकति विचार गर्छु होला हजुर पनि क्लोज जेस्टमा होइसिन्छ बी केयरफुल त्यति भन्छु टेन्सन नगर्नु हस् मेरोमा त ब्लगमा हुनुहुँदो रहेछ त दिदी कोही मलाई नि फलो गर्नु भएको छ मैले तपाईँ यो नयाँ आइडी फ्याट्टै मान्छे चाहिँ कहाँ चिन्छु त अनि क्लोज हुनुहुँदा चाहिँ बी केयरफुल भन्नु आइसक्यो त सुजु दिदीलाई भन्नु त चिन्यो तपाईँले मैले त ब्लक लिस्टमा रहेछ राम्रो दिदी तैँले के गरेर ब्लग हानिस् थाहा भएन त्यस्तो कहिल्यै कमेन्ट कुदाउनु कसैको गेस्टमा जानुहुन्न त ब्लग हानेको त्यतिकै ब्लग हान्छ होइन अनि हजुरले के दिने नि तेरो गाडी दिने यहाँबाट गइहाल मुर्दार दुप्लेर तँलाई के दिने भन्छ राणा छोरा त मान्छेलाई दुईटा नलर झोल खाइदिएर केही गरेको हो कि गरेको भन त परिवारलाई मिलाउन खोजेको अनि मिलाउनु पर्दाखेरि सजायको भागीदार हुन्छ भने त अन्धो कानुन लाने के भन्न चाहन्छु त्यसै क्या नमस्ते आमा बाबा दिदी यो मऱ्यो कमेन्ट हेर्दा म टोइलेट आएको थिएँ कि प्लिज म एकदम बिजी छु र सरी यार म पोसेको मात्रै यो भगवान् कसम केही गरेको थिएन मरिजाम झुट गएन मासु खाऊ मासु यार कम्पनीमा बस्दा त हाल्दै मासु खाऊँ गाउँ खाँदै यहाँ त के हो कि मासु खाएको आलु खाएको एउटै हो किन दिदी यही टेस्टी हो नि बाबु पिरो खान्छन् न मसला खान्छन् हजुर अन्त त्यही बर्दो जाँदा सेम खायो अझै हो र त्यस्तै भइयो भएको धौलागिरीमा सके छ यार आज घोडाहरू गर्ने भने त पैसा सकियो हजुर अघि नै क्या कस्तो मन छुने कुरा गरे अब नभन है मलाई त्यस्तो ए ल यहाँ नभन ल कहाँ भन्छु त म पागल छु लोकेसन दिदी अरे यसले जब जब म लाइफमा आउँछु नि मलाई लोकेसन माग्छ क्या तैँले किन एकछिन भन्न त म मासु ल्याइदिन्छु अरे ओहो नि सुनेर बसेको रहेछ मासु ल्याइदिन्छु अरे बोटिममा यहाँ लोकेसन माग्दैछ हजुर हो केटा हो केटी हो बहिनी हो बिचरा मैले अहिलेसम्म मलाई नेपालबाट उसले कन्ट्याक्ट गरेको 4 वर्ष भयो 3 वर्ष भयो कि दुबई आएको मैले भगवान् कसम अहिलेसम्म भेटेको थिएँ त बहिनीलाई मलाई के मेन्सन गर्नुभयो पढ त ओइ केटकेटीहरू के छ हजुरको खबर न टेन्सन ह्याप्पी हुनु ल आमा रे ए ल म ह्याप्पी भइसकेँ थ्याङ्क यू ह्याप्पी मात्रै कहाँ हो र